कम्युनिस्टहरू एउटा त गठबन्धनको लागि विश्वसनीय चिजै होइन। 10 सिट छ माधव नेपालसँग, 10 सिटको खटपटमा नै काठमाडौँका दरबारहरूमा अलिकति हलचल आइ नै सक्यो। कम्युनिस्ट आफैमा हाम्रो लागि अब एउटा सङ्कट भयो। यो एक ठाउँमा आयो भनेदेखि झन् ठुलो सङ्कट सिर्जना गर्छ क्या। को सत्तामा आउने, कसलाई सत्ताबाट हटाउने बाहेक अरू कुनै पनि खेल भएकै छैन। एकदम धेरै राजनैतिक चाह र मोह बढ्दै गएको थियो नयाँ भनिहरूकाबाट। त्यसबाट फेरि विमुख भएर समाज अर्को नयाँ नायकको खोजीमा जान देखिन्छ। त्यो नायक कस्तो हुन्छ, कुन दलको हुन्छ, नयाँ दलको हुन्छ कि पुरानो दलबाटै हुन्छ? त्यस कारणले त्यो नायक भनेको परम्परागत शक्तिमा विश्वास गर्ने खालको आवाज पो आउने हो कि एउटा? रवि लामी छानेर हाम्रो आइजी एकै कुर्सीमा बसेर कान फुकाफुक गरेर उहाँहरूसँगै बस्नुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, जो मान्छेमाथि आशंका छ, जो मान्छे अभियुक्त हो भनेर तमाम मान्छेले भनिरहेछन्, त्यो मान्छे र त्यसको चाहिँ उसको मातहतको मान्छे, अनुसन्धान गर्ने मान्छे सँगै बसेर कान फुकाफुक गरेर त्यो ठिक हिसाबले अनुसन्धान हुन्छ? संसदीय समिति बनाएर यो विषयलाई छानबिन गर्नको लागि सत्ता गठबन्धनका मान्छेहरूलाई, नेताहरूलाई के सङ्कट आइलाग्यो? रवि लामिछाने जो आफै सुशासनको कुरा गर्नुहुन्छ, जो आफै उत्तरदायित्वको कुरा गर्नुहुन्छ, जवाबदेहिताको कुरा गर्नुहुन्छ, एउटा कुरा बताइदिनुहोस् त, उहाँलाई त्यसमा रवि लामिछानेमाथि अनुसन्धान गर्नको लागि संसदीय समिति नै किन आवश्यक छ? सत्ता पक्षले भने चाहिँ सरकारी संयन्त्रहरूले अनुसन्धान गर्न सक्दैनन्। ल पछिल्लो उदाहरण हेरौँ कि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेको जुन ऋण लेनदेनका विषयहरू त प्रहरीले ल्यायो, बाहिर ल्यायो, पुष्टि गर्यो भनेपछि त हाम्रा संयन्त्रहरू पनि त काबिलियत रहेछ नि त उनीहरूसँग पनि। आफै म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँका आफ्ना सेयरहरू छन् भने उहाँ त्यसमा चाहिँ उहाँको इन्भल्भमेन्ट छ भन्ने कुरा, संलग्नता छ भन्ने कुरा कहीँ न कहीँ देखिरहेको थियो भने त्यत्रो मानिसहरू सबैलाई चाहिँ मुद्दा चलाइँदाखेरि रवि लामिछानेलाई किन उन्मुक्ति दियो त? आँट गर्नु भएन। प्रहरीले आँट गरेन, राज्यका संयन्त्रहरूले आँट गरेनन्, महाधिवक्ता कार्यालयले आँट गरेन। नसक्ने होइन, सक्थ्यो, चलाउनु सक्छ, चलाउनु पर्थ्यो। दल र नेताहरू गठबन्धन बनाउने र भत्काउने सत्ताको भकुण्डो खेल्न मस्त छन्। अनि निराश जनताले उनीहरूका व्यवहारमा प्रश्न उठाए भन्छन् यो संघीय लोकतन्त्र विरुद्धको आवाज हो। विगतका गल्ती नदोहोर्याउने र मुलुकलाई समृद्ध बनाउने वाचा गरेका दलहरू फेरि सत्ताकै लुचाचुडीमा सीमित हुँदा नागरिकमा निराशा र आक्रोश बढेको छ। सदनदेखि सडकसम्म नेताहरूको नोकझोकका दृश्यले जनता वाक्क दिक्क भइसके। दलका सीमित नेता बाहेक गरिब, किसान रोजगारीको खोजीमा घर जग्गा बन्धक राखेर विदेश पलायन भइरहेका लाखौं तन्नेरीहरूलाई वर्तमान राजनीतिमा कुनै रुचि छैन वा वितृष्णा छ। राजनीतिप्रति आम मानिसको मन मस्तिष्क नकारात्मक विचारको गहिराईमा फसेको छ। नमस्कार, म विकास थपलिया। आज जनतामा एउटा भाष्य निर्माण भइरहेको छ। नेताहरूले हाम्रा लागि केही गरेनन्। नेताहरूले पालै पालो सत्ता पाए, जनताले के पाए? नागरिकले यो प्रश्न गरिरहेका छन्। वर्ष 2081 मा देश र राजनीति कसरी अघि बढ्ला? के यो राजनीतिक उथलपुथलको वर्ष हो? नेताहरूले बाटो बिराए वा जनतालाई बुझाउन नसकेका हुन्? के दलहरूले सत्ताको च्याखे दाउमा आफ्ना जिम्मेवारी भुलेका हुन्? दोष व्यवस्थाको कि व्यवस्था हाँक्नेहरूको? नयाँ दलले पनि किन समाते पुराना दलकै फेरो? दलहरूलाई 80-81 मै किन 84 को चिन्ता? सरकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ राजनीतिक विश्लेषकहरू केशव दाहाल, वरिष्ठ अधिवक्ता समेत रहेकी सविता भण्डारी बराल, पीताम्बर भण्डारी। राजनीतिक उथलपुथल अघिल्लो दशककै विरासतका रूपमा हामीले पाएका छौँ। यो दशकको सुरुवातमा पनि संविधान घोषणा जुन 72 साल यता करिब 8.5 वर्षको अवधिमा हामीले 10 वटा सरकारहरू परिवर्तन गरेका छौँ र पछिल्लो 16 महिनाको मात्र कुराकानी गर्ने हो भने प्रचण्ड सरकारलाई काँध हाल्ने 3 वटा समीकरणहरू परिवर्तन भएका छन्। यो केन्द्रको रोग
प्रदेशमा अझै बढी गम्भीर देखिन्छ। हामी कोशीको कुरा गर्ने हो भने पछिल्लो 15 महिनामा 5वटा सरकारहरू परिवर्तन भएका छन्। फेरि परिवर्तनको आशंका त्यहाँ हामी गर्न सक्छौँ र हरेक प्रदेशमा कम्तीमा 3वटा सरकारहरू परिवर्तन भएका छन् र यो क्रम जारी छ भनेको एउटा समग्रतामा हाम्रो देशको अस्थिरतालाई देखाउँछ कि हाम्रो देश नेपाल विश्वकै अस्थिर मुलुक हो। हाम्रो देशमा शासन चाहिँ राजनीतिले, दलहरूले, त्यसको विचारले, त्यसको सिद्धान्तले, त्यसको एजेन्डाले गर्नुपर्ने हो। तर शासन अङ्कगणितले गर्यो। शासन अङ्कगणितले गर्यो। अङ्कगणितले गर्यो। जनमतले गरेन। जनमतले जनभावनाले गणित जस्तो तपाईँ जसरी भए पनि गणितमा बहुमत पुग्नु पर्यो र गणित गर्दाखेरि को के हो, कसको विचार के हो, कसका एजेन्डा के हुन्, कसले हिजो के भनेको थियो भन्ने कुरा अब महत्त्वपूर्ण रहेन। तपाईँलाई रोकिहाले दीपक मनाङ्गे प्रवृत्ति हाबी भयो। एक सिट सरकारको लागि तरबार, त्यो धारमा हिँड्नुपर्ने अवस्था हरेक भयो। अङ्कहरू महत्त्वपूर्ण। एउटा अङ्कगणितले शासन गर्यो। दोस्रो कुरा लोकतन्त्र रहेन। अब यो दलतन्त्रमा परिणत भयो लोकतन्त्र। सत्तामा, सरकारमा पकड चाहिँ नागरिकको हुनुपर्छ लोकतन्त्रमा। जस्तो अघि यहाँले नै भन्नुभयो नि, हामी स्थिर सरकारको कुरा गर्छौँ नि, होइन? खास त स्थिर सरकार होइन हामीलाई चाहिएको, हामीलाई लोकतान्त्रिक सरकार चाहिन्छ क्या। स्थिर सरकार भनेको चाहिँ तानाशाही सरकार हो, होइन? स्थिर सरकार होइन, डेमोक्रेटिक सरकार। नैतिक आज हामीले जुन सरकारहरू हाम्रो सरकारहरू छन्, ती सरकारहरू लोकतान्त्रिक सरकार हुन् अथवा अस्थिर सरकार के हो? अब हामीले अहिलेको सरकार के हो भनेर हेर्नु पर्यो भने चाहिँ यो लोकतान्त्रिक सरकार होइनन् क्या, होइन? किन होइन लोकतान्त्रिक सरकार भन्दा लोकतन्त्रलाई हामीले विचार गर्नुपर्ने ठाउँ भनेको निर्वाचन हो। निर्वाचनमा संसदीय व्यवस्थामा धेरै मत ल्याउने अथवा पहिलो मत ल्याउने अथवा बहुमत ल्याउने स्वाभाविक सरकारको दावेदार हुन्छ। त्यसपछि दोस्रो मत ल्याउने विपक्षमा हुन्छ। तर हामीले यसो फर्केर हेर्नु भने आज के छ? पहिलो दलले पनि सरकार छैन, पहिलो दल पनि सरकारमा छैन, दोस्रो दलले समर्थन गरेको छ, तेस्रो दलले सरकार सम्हालेको छ र उसले यसरी त्यो जोड घटाउ गर्छ हरेकचोटि कि अघि पनि हामीले भन्यौँ यो चाहिँ अङ्कको खेलले सबै कुरालाई निर्धारण गरेको छ। तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि वर्तमानकै सरकारको एउटा उदाहरण दिउँ। यो सरकार लोकतान्त्रिक होइन, राजनैतिक होइन, तर संविधान बमोजिम चाहिँ हो। एउटा डेफिनेटली तपाईँले भनेको यो राम्रो मिठो कुरा छ। संविधान अनुसार हो यो सरकार हो, तर यो सरकार जनताको विश्वास अनुसार बनेको सरकार होइन। कानुनी हिसाबले यो सरकारको लेजिटिमेसी छ, तर लोकतन्त्रको दृष्टिकोणबाट हेऱ्यौँ भने, संसदीय प्रणालीको दृष्टिकोणबाट हेऱ्यौँ भने यो सरकार नैतिकहीन सरकार हो। यसले राजनीतिक नैतिकता, लोकतान्त्रिक नैतिकता यो सरकार पुष्पकमल दाहाललाई यो सरकारको नेतृत्व गर्ने नैतिक राजनैतिक हक छैन। त्यसको कारण त एउटै, यसका अनेकौँ कारणहरू छन्, तर एउटै कारण हिजो पुष्पकमल दाहाल चुनाव लडिरहँदाखेरि गोर्खामा उहाँले कसको साथ लिनुभयो, के भन्नुभयो, के भनेर नागरिकसँग मत माग्नुभयो र मत दिए भने तपाईँले विचार गर्नु भने उहाँले त नेपाली कङ्ग्रेसको मत पाउनुभएछ। आज कङ्ग्रेसलाई गाली गरेर सत्ता चलाउनुहुन्छ भने त्यो सत्तासँग जनमत छ, त्यो सरकारसँग जनमत छ। यो प्रचण्डको केसमा मात्र होइन, तपाईँले फर्केर हेर्नु भने रविको केसमा पनि लागु हुन्छ। त्यसैले गर्दाखेरि यही एउटा मानकलाई तपाईँले विचार गर्नु भने यो नैतिकहीन सरकार हो। यो सरकारसँग तपाईँको संवैधानिक कानुनी हिसाबले यो सरकार वैध हो, तर राजनीतिक नैतिकताको हिसाबले, लोकतन्त्रको मानकको हिसाबले तपाईँले हेर्नु भने यो सरकार नैतिकहीन हो। केशवजीको यो जुन विचार छ नि, यसमा तपाईँ सहमत हुनुहुन्छ? केशवजीले भनेको कुरा एकदमै हो। हिजो त उहाँले एजेन्डा बोकेर गएकै भनेको भन्नुहोस् न, गठबन्धनका अब काङ्ग्रेसको होइन, अनि नेकपा समाजवादीकाहरूको एउटा गठबन्धन बनाएर उहाँहरू हामी यी गठबन्धनबाट सरकार चलाउँछौँ भनेर चाहिँ जुन भोट माग्नु भएको थियो, त्यो बाचा त उहाँहरूले पुरा गर्नुभएकै अवस्थाहरू छैन नि, होइन? हिजो हाम्रो गठबन्धन 5 वर्षसम्म चल्छ है भनिकन उहाँहरूले जनतालाई दिएको आश्वासन थियो त्यो। अब यो स्थिर सरकार हुन्छ, स्थिर सरकारले केही न केही चाहिँ राज्यलाई चाहिँ एउटा उन्नतितर्फ लान्छ भन्ने कुरा थियो। त्यो कुरा त देखिएन नि। समयको अन्तरालमा अहिले नै आएर चाहिँ भताभुङ्गा भएको अवस्थाहरू आयो र फेरि अहिले चाहिँ अहिलेको सरकार चाहिँ प्रचण्डजीले वाम एकताको नामबाट फेरि सुरुवात गर्नुभएको अवस्थाहरू छ, होइन? त्यसले गर्दाखेरि यो अस्थिरता भनेको कुरामा मलाई जहाँसम्म लाग्छ हामी त
ले त विश्वास गर्न सकेकै अवस्था छैन कि यो फेरि यही अवस्थामा रहिराख्छ भन्ने कुरा उहाँहरू आफूलाई पनि विश्वास छैन। तपाईँले अहिले नै हेर्नुहोस् न, आज बिहानकै न्युज हेर्नुभयो भने पनि अब सुदूरपश्चिमको चाहिँ प्रदेश प्रमुखको चाहिँ हकमा चाहिँ अब एमाले र समाजवादीको बिचमा नमिठो चाहिँ व्यवहारहरू देखिन थालिसकेका छ। कोशीको हकमा त्यही छ, तपाईँले हेर्नुभयो भने बिहानकै न्युजमा पनि होइन। यी कुराहरूले गर्दाखेरि यो सरकार पनि आम जनतामा एउटा के छ भन्दाखेरि यो सरकार पनि स्थिर सरकार हो अथवा यसले केही एउटा दिन्छ भन्ने कुरामा कसैको पनि विश्वास छैन। मैले अघि नै भने हामीलाई त जनतालाई त विश्वास छँदै छैन, नेताहरूलाई पनि छैन। तपाईँले हेर्नुभयो भने प्रचण्डजीको चाहिँ अभिव्यक्ति जब सरकारमा आइसक्नु भएको थियो, मलाई चित्त बुझेन भने म एक्ला थिर्काएर फेरि निस्किन सक्छु भन्ने कुरा अभिव्यक्ति उहाँले दिनुभयो। भनेपछि अब राजनीतिक उथलपुथल ल्याउन सक्छु मैले, हो लात तिर्काएर म हिँड्न सक्छु भन्ने कुरा पनि गर्नुभयो होइन। भनेपछि जब उहाँलाई जुन बेला उहाँ सरकारमा गइराख्नु भएको छ, नयाँ समीकरणबाट उहाँ सरकार बनाइराख्नु भएको छ होइन, त्यही बेला नै उहाँ के भन्नुहुन्छ भने म फेरि निस्किन सक्छु है, मैले यसलाई फेरि अर्कै किसिमले लान सक्छु भनिरहेको अवस्था छ भने त्यस्तो अवस्थामा यो स्थिर सरकार हो, यसले केही देशलाई विकास गर्ला भन्ने कुरा सोच्नु गाह्रो छ। त्यसैले अब अलिकति यो सरकारको डेलिभरीको पनि कुरा गरौँ। यो सरकारको चाहिँ सङ्कुचनको कारण के हो? जस्तो कि हामी हेर्ने हो भने हरेक दिन प्रगतिका विकासका समाचारहरू एकदमै कम आउँछन्। अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू, दुराचारका कुराहरू होइन, सरकारको यो संयन्त्रले कामै गर्न सकेन भन्ने कुराहरू मात्रै सुनिन्छ। काम गरेका विकासका प्रगतिका अथवा डाटाका कुराहरू आउँदैनन् होइन, भाषणमा पनि त्यो आउँदैन। किन होला? सरकार चलायमान छ तर फङ्सनल छ कि छैन? चलायमान कुन अर्थमा छ? चलायमान सङ्घमा परिवर्तन आइसकेपछि प्रदेश सरकारहरूमा चलायमान हुने, सभामुख कसलाई बनाउने, प्रदेश प्रमुख कसलाई बनाउने, प्रदेश प्रमुख कति फेर्ने होइन, विश्वविद्यालयहरूमा नियुक्ति कसरी दिने, अन्य संवैधानिक नियुक्तिहरूमा कसरी नियुक्ति दिने, संवैधानिक निकायहरूमा सबै कुरा हेर्दा सरकार चलायमान छ। तर फेरि खडेरी के को भयो? फेरि खडेरी नैतिकताको भयो। त्यसकारण जब नैतिक रूपमा कसै न कसैमाथि यो द्वैध चरित्र ग्रहण गरिन्छ, हिजोसम्म पहिलो दलको पहिलो नेता एकदमै ठिक हुनुहुन्थ्यो, आज उहाँ खराब हुनुभयो। हिजोसम्म देश पछाडि धकेलिएको थियो, भोलिपल्टै देश अगाडि बढ्यो। यो मैले भनेको होइन, यो त शीर्ष नेताका नेतृत्वले हामीले हेरेको टेलिभिजन पत्र पत्रिकाको छापाका शीर्षकहरू हुने, शीर्ष समाचारहरू हुन्। भनेपछि उहाँहरू कुन नैतिकताको आधारमा, कुन धरातलको आधारमा, कुन तथ्यको आधारमा बोल्दै हुनुहुन्छ त भन्दा उहाँहरूले जनता त हामीलाई भोट दिइहालेका छन्, त्यसकारण उनीहरूले जनताले च्यालेन्ज नगर्दासम्म यो सरकार र उहाँले जे बोलिरहनु भएको छ ती कुराहरू चाहिँ यथावत रहिरहन्छन् भन्ने मान्यताका आधारमा बोल्नुभयो। र अर्को कुरा उहाँहरूले के गर्नुभयो भने यो तथ्यको आधारमा सरकार चलाउने क्रममा चाहिँ सबैभन्दा बढी के गर्नुभयो भने जुन तथ्य प्रमाणका रूपमा अगाडि आएका हुन्छन् ती प्रमाणहरूलाई व्यक्ति विशेष अनुकूल व्याख्या गर्ने र सरकारका अङ्गहरूलाई त्यसैका निमित्त परिचालन गर्ने। जोड्न खोज्नु भएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हो, किनभने उहाँहरूले अन्य नेताको हकमा जेलाई तथ्य र प्रमाण भन्नुहुन्छ त्यो कुरा आफ्ना नजिकका नेताहरू अथवा सत्ता साझेदारसँग आयो भने म यो टपिकमा पछि आउँछु। अब एउटा कुरा मलाई बताइदिनुहोस् कि यो गठबन्धन जुन वर्तमान गठबन्धन छ, काङ्ग्रेसलाई बाहिर निकालेर बनेको जुन गठबन्धन छ, यो चाहिँ कतिको स्वस्थकर छ, कतिको यो गठबन्धनको स्वास्थ्य कस्तो पाउनुभयो तपाईँले? गठबन्धनको स्वास्थ्य चाहिँ कहाँसँग जोडिन्छ भन्दा यसको सेवा प्रवाहसँग जोडिन्छ। यसको सेवा प्रवाहमा यो दैनिक कार्य गतिका मात्रै प्रश्न उठेका छैनन्, विशुद्ध संवैधानिक प्रश्नहरू पनि उठेका छन्। यस कारणले मजबुत छैन म भन्दैछु। यस कारणले किन मजबुत छैन भने एउटा चाहिँ सुरक्षा सङ्गठनको एउटा शाखाले संसदलाई पत्र लेख्ने संवैधानिक नैतिक कानुनी अधिकार कहाँबाट आयो? यो सरकारसँग। जस्तो कुनै एउटा सांसद जो व्यापारिक घरानाको पनि हुनुहुन्छ, उहाँका बारेमा संसद सचिवालयमा पत्र दर्ता गर्छ एउटा सुरक्षा निकायको कुनै शाखाले, कुनै अङ्गले है, इतिहासमा पहिलो पटक। एउटा मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट कुनै आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्न अथवा त्यसको छानबिन गर्न अख्तियारलाई पत्र लेख्ने निर्णय गर्छ। एउटा मन्त्रालयले संवैधानिक निकायलाई पत्र लेख्ने यो कुन परिपाटी हो? मैले यही छानबिनै हुनु हुँदैन, छलफल गर्नुहुन्न भनेको होइन। तर तपाईँ हेर्नुहुन्छ शिक्षा मन्त्रालयले चिकित्सा शिक्षा आयोगको प्रतिवेदनलाई अख्तियारमा पठाउने निर्णय भनेको यो कुन कानुन? यस्ता कुरा एउटा छ। अर्को कुरा यो राजनीति बन्द गर्नु पर्यो, राजनीतिक नियुक्ति बन्द गर्नु पर्यो, डेलिभरीको कुरा गर्दैछु है म। तर गर्नुहुन्छ के?
कसरी नियुक्ति दिनुहुन्छ यो हामीलाई प्रश्न थाहा भइसक्यो। त्यसकारण मैले भन्न खोजेको के हो भन्दा यो गठबन्धनमा अघिल्लो पटक होस् यसपटक होस् अब आउने गठबन्धनहरू हुन् जब गठबन्धनले व्यक्ति विशेषलाई संरक्षण गर्ने र विपरीत राजनीतिक दलको विपक्षीको चाहिँ सांसद अथवा कतिसम्म खेल हुने भन्दा कसलाई कहाँ के मुद्दा लगाइयो भने सांसदको सङ्ख्या नै घटाउन सकिन्छ भनेर जब त्यो जोडबलमा राखिन्छ भने यो गठबन्धनको निरन्तरता यसको स्थायित्वमाथि त प्रश्न उठ्छ नै। केशवजी यसको स्थायित्वमाथि नै कुराकानी गरौँ कि एमाले र माओवादीको जुन अहिले गठबन्धन छ गठबन्धनका शीर्ष नेताहरू भन्छन् अब यो 4 वर्ष जान्छ भन्छन्, तपाईँलाई चाहिँ यो गठबन्धनको स्थायित्वमाथि शङ्का छ कि छैन? काठमाडौँका दरबारहरूमा अलिकति हलचल आइ नै सक्यो। 10 सिट छ माधव नेपालसँग, 10 सिटको खटपटमा नै दरबारहरू हल्लिने भनेपछि यो त्यति धेरै 10 सिटको साझेदारले भनिसक्यो कि यो गठबन्धनको जराहरू काटिन थालिसके अब टुप्पाहरू सुक्न थाल्छन्। किनभने जरा नै त हो नि त हैन। जरा चाहिँ धेरै तल भासिएको छैन, 10 सिटमा 5 सिटमा अडिएको छ त्यो हैन। त्यसैले गर्दा यो र तपाईको चाहिँ के हो भने दुर्भाग्य के हो भने यस्तो चिजहरू धेरै लामो समय जान हुँदैन पनि जस्तो लाग्छ क्या मलाई। यस्तो चिजहरू धेरै लामो समय गएर तर यो गठबन्धन अलिकति प्राकृतिक जस्तो देखिन्छ नि। अघिल्लो पटक काङ्ग्रेस र माओवादीको भन्दा त वाम बीचको जुन अहिले गठबन्धन छ, वामहरूको अलिकति बाहुल्यता छ यो गठबन्धनमा, त्यो कारणले गर्दाखेरि पनि त यो गठबन्धन अलिकति लामै जान सक्छ भन्ने देखिन्छ नि त। पहिलो कुरा त के हो भने यो गठबन्धन प्राकृतिक होइन। हामीले के बुझ्नुपर्छ भने किनभने गठबन्धन प्राकृतिक हो कि होइन भन्ने कुरा चाहिँ निर्वाचनमा उहाँहरूले कस्तो खालको घोषणापत्रबाट चुनाव लड्नुभयो भन्ने कुराले निर्धारण गर्छ। विचारले निर्धारण गर्दैन यो गठबन्धन। यदि विचारले निर्धारण गर्थ्यो भने केपी ओली र प्रचण्डको योभन्दा अगाडिको एकता किन टुट्यो त? यदि विचार प्रभावशाली हुन्थ्यो भने नेकपा भन्ने जुन चिज बनेको थियो योभन्दा अगाडि उहाँहरूले बहुमत पनि ल्याउनु भएको थियो, उहाँहरू किन बाजाबाज गरेर ओल्लोतिर र पल्लोतिर हुनुभयो त? त्यसैले गर्दाखेरि यो गठबन्धन कम्युनिस्टहरू एउटा त गठबन्धनको लागि विश्वसनीय चिजै होइन हैन। दोस्रो कुरा आजको लागि कम्युनिस्ट र हामी कम्युनिस्ट हौँ त्यसैले एक भन्ने चिजै रहेन। किनभने उहाँहरू के कम्युनिस्ट, कुन विचार, कुन दृष्टिकोण, कुन एजेन्डा। किनभने सिर्फ जब सत्ता चाहिँ सम्पूर्ण चिजलाई डोमिनेट गर्नको लागि सत्ता प्रभावशाली हुन्छ त्यहाँ विचार रहँदैन। आज नेपाली राजनीतिमा विचार छ भन्ने हामीले भ्रम राख्नु हुँदैन। विचार छैन, सत्ता मात्रै हो। अहिलेको राजनीतिमा विचार कसैसँग छैन, सत्ता मात्रै छ। उनीहरूको प्रमुख कार्यसूचीमा सत्ता मात्रै छ, सत्ता मात्रै हो। र जब विचार भएको भए त्यो पहिले नै नेकपा टुट्ने थिएन हैन। जब नेकपा टुटिसकेपछि उहाँहरू भिन्न भिन्न क्याम्पबाट भिन्न भिन्न गठबन्धनबाट चुनाव जितेर आउनुभयो, उहाँहरूको घोषणापत्र नै फरक हो। तेस्रो कुरा विचार भन्छौँ भने विचार छैन। आज तपाईँले हेर्नु भने सत्तामा के फरक छ र? हिजोको सत्ताको आर्थिक नीति र आजको सत्ताको आर्थिक नीतिमा के फरक छ? हिजोको सत्ताको सरकारको सामाजिक न्यायको विषय र आजको सरकारको सामाजिक न्यायको विषय के फरक छ? हिजो तपाईँको कङ्ग्रेससँग हुँदाखेरिको किसानप्रतिको दृष्टिकोण र आज कम्युनिस्टहरू एक ठाउँमा हुँदाको किसानप्रतिको दृष्टिकोण तपाईँले कहाँ देख्नुहुन्छ? यदि विचार प्रभावशाली हुन्थ्यो भने त आर्थिक दृष्टिकोणमा देखिनु पर्थ्यो, योजना तर्जुमामा देखिनु पर्थ्यो, नीति कार्यक्रममा देखिनु पर्थ्यो, बजेटमा देखिनु पर्थ्यो, वर्गहरूप्रतिको जातहरूप्रतिको तल पछाडि पारिएको समुदायप्रतिको दृष्टिकोणमा देखिनु पर्थ्यो। सबै चिजमा एउटै कन्टिन्युटी छ भने तपाईँ हामी कहाँ यो विचारको एकीकरण हो। त्यसैले गर्दा यो अलिकति दिगो जान सक्छ भनेर अनुमान गर्न सक्छौँ र त्यसैले यो केही पनि होइन, सिर्फ सत्ता हो। अझ अर्को कुरा त के हो भने कम्युनिस्ट पार्टीको एकता भनेर नै यसलाई मान्ने हो भने अथवा गठबन्धन भनेर त्यसलाई त केपी शर्मा ओलीले अस्वीकारै गरिसकेका छन्। यदि मानौँ हामीले त्यसलाई मान्ने नै हो भने पनि धेरै ठुलो सङ्कटहरू एक ठाउँमा आयो भने के हुन्छ? त्यसले दिने परिणाम पनि अझ ठुलो सङ्कट हुन्छ क्या। हामी अहिले के विचार गरौँ भने उहाँहरूको एकताले हामीलाई अझ ठुलो सङ्कट दिन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको एकताले अहिलेको वर्तमान गठबन्धनको भनौँ न अलि लामो दूरी तय गरे भने झन् ठुलो सङ्कट दिन्छ। नेपालमा कम्युनिस्टहरू जुन खालको गठबन्धन बनाउने भन्ने सोचबाट अगाडि जानुहुन्छ यसले कम्युनिस्ट आफैमा हाम्रो लागि अब एउटा सङ्कट भयो। यो एक ठाउँमा आयो भनेदेखि झन् ठुलो सङ्कट सिर्जना गर्छ क्या। किनभने उहाँहरूको दृष्टिकोण, उहाँहरूको विचार, उहाँहरूको सत्ताको उछलकुद, उहाँहरूको मान्छेहरूप्रति, नागरिकप्रति, मतदाताप्रति उहाँहरूले जसरी अपहेलना गर्नुहुन्छ जनताको नाममा भनेर, यो होल चिजले
हाम्रो राजनीतिलाई, हाम्रो राजनीतिक संस्कारलाई, हाम्रो संस्कृतिलाई, एउटा उदारतालाई, लोकतान्त्रिक भावनाहरूलाई कुण्ठित गरेको छ। हुन्छ सविताजी, जुन वर्तमान गठबन्धनको हामी कुराकानी गरिरहेका छौँ, तपाईँको दृष्टिकोणमा यो कति राजनीतिक छ, कति नैतिक छ, कति कानुनी छ, कति संवैधानिक छ भन्ने सम्बन्धका प्रश्न कतिपय मानिसहरूले कुनै कुनै कोणबाट प्रश्न पनि उठाउँछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? कानुनी रूपमा हेर्ने हो भने यो वास्तवमा एकदमै संवैधानिक छ भन्न हामीले सक्छौँ। तर जहाँसम्म नैतिकताका कुराहरू गर्ने हो भने अघि नै पनि धेरै ठुलो बहसहरू आइसक्यो कि वास्तवमा यो नैतिकता भए भन्ने कुरा नै हाम्रो नेताहरूमा रहेन। राजनेताहरू जो हुनुहुन्छ उहाँहरूमा कसैमा पनि नैतिकता चाहिँ अभावै देखियो। यो अहिले मात्र होइन, सुरुदेखि नै पनि देखियो। उहाँले भोट माग्दाखेरिका बाचाहरू र सत्तामा आएपछिका उहाँहरूका बाचाहरू फरकहरू देखिए। हामीले यो कुरालाई अब हेर्दाखेरि के छ भन्दाखेरि अघि केशवजीले पनि भन्नुभयो कि वास्तवमा यो हिजोको गठबन्धन र आजको गठबन्धनको बिचमा के भिन्नता छ देखिँदैन भन्ने कुराहरू होइन, एउटा भिन्नता मैले देखेको छु। जस्तै हिजोको गठबन्धनले राखेका मान्छेहरू, जस्तै अब टियुकै उपकुलपति भन्नुहोस् न होइन, उहाँको ठाउँमा अब हिजो चाहिँ काङ्ग्रेसका मान्छे हुन्थ्यो भने आज चाहिँ जो सत्तामा छ माओवादीका मान्छे आए होइन। यस्ता ठाउँहरू चाहिँ फेरिएका छन् होइन। किनभने जहाँ जहाँ चाहिँ के थियो भन्दाखेरि अहिलेको हिजोको गठबन्धन मानिस होइन, राजनीतिक व्यक्ति मात्रै परिवर्तन भएका छन्। मैले भने आफ्ना व्यक्तिहरू फेरि त्यो ठाउँहरूमा भर्ना गर्ने चाहिँ प्रवृत्ति चाहिँ अहिले पनि फेरि देखिएको मलाई एउटा कुरा बताइदिनुहोस् त। जस्तो हाम्रो जुन वर्तमान संविधान छ, 2072 सालको जुन संविधान छ, लोकतान्त्रिक गणतान्त्रिक जुन संविधान छ, यो पूर्ण रूपमा कार्यान्वयन हुनको लागि 181 वटा कम्तीमा कानुनहरू बन्नुपर्छ, जसमध्ये सङ्घीय संसदले 151 वटा कानुनहरू बनाउनु पर्नेमा यो पछिल्लो 15 महिनामा जम्मा 3 वटा मात्रै कानुन बनाएको छ होइन। यो सरकारमा काङ्ग्रेस पनि थियो, एमाले पनि छ, भोलि अर्को दल पनि आउँछ भनेको यो पुरै राजनीतिक सिस्टमले, राजनीतिक दलहरूले कामै गर्न सकेका हुन् हो नि। वास्तवमा हेर्नुहोस् न, स्थिर सरकारै छैन। तपाईँले हेर्नुभयो भने अधिकांश समय चाहिँ के छ भन्दाखेरि कसलाई को सत्तामा आउने, कसलाई सत्ताबाट हटाउने बाहेक अरू कुनै पनि खेल भएकै छैन। उहाँहरूले देश निर्माण गर्नको लागि, देश विकासका लागि चाहिने पूर्वाधारहरू के हुन् त भन्नेतिर उहाँहरूको चासो पनि छैन। उहाँहरू खालि के छ भन्दाखेरि सत्तामा टिकिराखौँ र आफ्ना दलहरूलाई कसरी बलियो बनाऊ भन्नेतिर मात्र लाग्नुभएको अवस्थाहरू छ। सरकारले कानुन किन बनाउन सकेन होला? दलहरूले किन कानुन बनाउने कुरालाई प्राथमिकतामा राख्न सकेनन् होला? किनकि कानुन बनाउने कुरा त संविधानलाई कार्यान्वयन गर्ने कुरा हो। संविधान कार्यान्वयन भयो भने यी दलहरू मजबुत हुने हो। आफ्नो खुट्टामा आफैले बन्चरो हाने काम यिनीहरूले किन गरे होला? अब अहिले किन गरिरहेछन् भन्दाखेरि अब के छ भन्दाखेरि अहिलेको सरकारले त्यो कानुनहरू बनायो भने उसले के भन्छ, मेरा उपलब्धिहरू हुन् भनेर ती कानुनहरू देखाउँछ। अर्को पक्षलाई त्यो मन्जुर छैन। त्यसैले उसले के गर्छ भने यस्ता ठाउँहरूमा उसले बाँझो हालिराखिदिन्छ, उसले रोकावट राखिदिइराख्छ होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि कुनै पनि कामहरू हुन सकेकै अवस्थाहरू छैन। एकले अर्कालाई असफल बनाउने यो खेलमा सबैजना असफल भइराखेका छन्। त्यसैले यही मैले के भन्छु भन्दाखेरि यो सरकारलाई असफल बनाउने खेलमा देशमा चाहिँ यो कानुनहरूको आवश्यकता छ अथवा नागरिकलाई यी कानुनहरूले चाहिँ ल्याएपछि नागरिकहरू बलियो हुन्छन् भन्नेतिर कोही पनि छैन। पिताम्बरजी, यो 32 सिटका पुष्पकमल दाहाललाई एमाले र काङ्ग्रेसले कहिलेसम्म बोक्लान्? ठ्याक्कै अब मिति नै तय गरेर भन्न त अलिक गाह्रै होला। तर पनि अहिलेको राजनीतिक संस्कारमा हेर्दै गर्दाखेरि के देखिन्छ भन्दा फेरि पनि संसदको पछिल्लो जुन सदन चल्यो त्यो सदनमा विपक्षी दलका केही प्रभावशाली नेताहरूले दिएको अभिव्यक्ति सुन्दै गर्दाखेरि वर्तमान प्रधानमन्त्रीमाथि तपाईँले धोका दिएका मान्छेहरू हामी सबै एक ठाउँमा आयौँ भने के होला भन्ने जुन प्रश्न थियो, सायद यसको उत्तर चाहिँ त्यो प्रश्नभित्र लुकेको छ। र कस्तो अवस्थामा आइपुग्यो भन्दा त्यति मात्र होइन, पुष्पकमल दाहालले रोस्टरबाट भन्नुभयो सक्नुहुन्छ भने एमालेसँग मिलेर सरकार देखाइदिइहाल्नुहोस्, वर्षपल्ट फेरि चुनौती पनि दिइहाल्नु भयो। यसको अर्थ के हो भन्दा यहाँ दलहरूभित्र अहिले मौजुदा जो नेतृत्व छ हरेक दलहरूको, त्यो नेतृत्वप्रति त्यही दलभित्रका अन्य प्रभावशाली नेताहरूको निरन्तर चुनौतीको श्रृङ्खला सत्ता परिवर्तनमा देखिएको हो। जस्तो नेपाली कङ्ग्रेसभित्र कुरा गर्नुहुन्छ भने फेरि पनि पार्टी सभापति फेरि प्रधानमन्त्रीको रूपमा भयो भने उनी फेरि बलियो हुने हो कि भन्ने डर अरूलाई। नेकपा एमालेभित्र प्रभावशाली ढङ्गले सत्तामा नगए पनि सत्ताको साँचो हातमा लिएर पार्टी अध्यक्ष लागिराख्नुभयो भने फेरि पनि तलको नेतृत्वलाई फेरि अब आउँदै गरेको अधिवेशन, पार्टीका जिल्ला अधिवेशनहरूमा हामीले देखिरहेछौँ उहाँहरूलाई चुनौती। वर्तमान प्रधानमन्त्री कति समयसम्म अध्यक्ष भइराख्ने हो र उहाँले आफ्नो पार्टीभित्रका अन्य पदाधिकारीहरू नियुक्ति गर्ने क्रममा चाहिँ दुईटा प्रभावशाली नेताहरू जुधे भने तेस्रो मान्छेलाई ल्याएर दोस्रो वरियताको तेस्रो वरियताको नेता बनाइदिएको हामीले देखिरहेका छौँ। यसले गर्दाखेरि सत्ताको चुरो कुरो कहाँ जोडिएको छ भन्दा यो अन्तर पार्टी जुन खालको द्वन्द्व छ त्यो भन्दा पनि एउटै पार्टीभित्र
भएको राजनैतिक खिचातानीको प्रभाव सत्तामा देखिएको पार्टीभित्रको द्वन्द्वको परिणाम सत्ताभित्रको यो खिचातानी बढी देखिएको देख्छु म। भोलि अब कांग्रेस र एमाले मिल्ने बेलामा प्रधानमन्त्री को हुने भन्ने विषयले प्राथमिकता पायो कि अघि पार्टीको विचार सिद्धान्तले होइन। गगन कुमार थापाको पछिल्लो अभिव्यक्ति सुन्ने हो भने उहाँ के भन्नुहुन्छ भने कांग्रेसले कम्तीमा 1 वर्ष सिंहदरबार र बालुवाटार फर्केर हेरौँ न भन्नुहुन्छ। पछिल्लो पटक यो आएको छ, केही हप्ता अगाडि उहाँको यो सरकार आफै कुहिएर झर्छ भन्ने आएको छ भनेपछि त्यो भ्याकुममा त कोही न कोही त जानुपर्ने होला। फेरि राजनीतिलाई सम्भावनाहरूको खेल भनिन्छ, तपाईँले देखेको सन्निकट सम्भावना चाहिँ के हो? कहिलेकाहीँ कस्तो लाग्छ भने नि, जब राजनीतिमा विचार सकिन्छ, जब राजनीतिमा एजेन्डाहरू सकिन्छन्, जब राजनीतिमा मूल्य मान्यताहरू सकिन्छन्, त्यसपछि राजनीतिमा सम्भावना पनि सकिन्छ क्या। हामीले अनुमान गर्ने के को आधारमा भन्दा त विचारको आधारमा हो, एजेन्डाको आधारमा हो, राजनीतिको नैतिकता र निष्ठाको आधारमा हो नि। जब त्यो सबै चिजै सकिन्छ र नेताहरू सिर्फ सङ्ख्यामा परिणत हुनुहुन्छ। राजनीति शास्त्रको अध्ययन गर्नेहरूले राजनीति विज्ञान भनेर पढे, अब त राजनीति विश्वास हो, तर विश्वास पनि अन्धविश्वासमा परिणत भइसक्यो। अब तपाईँ न राजनीतिमा विज्ञान रह्यो, न राजनीतिमा विश्वास रह्यो, राजनीति चाहिँ सिर्फ अघिकै फेरि दोहोरिन्छ अङ्क रह्यो भनेपछि त, अथवा भ्याउताको धार नै कतिखेर कुन तराजुमा पर्छ त्यो अनुमान गर्नै सकिँदैन होइन। तर मोटामोटी के लाग्छ भने यो सरकार धेरै लामो समय जान नसक्ने देखिन्छ। यो अलिकति यो आज भोलिकै घटनाहरू हामीले हेऱ्यौँ भने पनि, र पृष्ठभूमिमा केही प्रयत्नहरू पनि भएका छन्, र मान्छेहरूको एउटा अपेक्षा के छ अहिले भने यो अति नै भयो, कम्तीमा आउने चुनावसम्म नेपाली कांग्रेस र एमाले बसेर तपाईँहरू सल्लाह गर्नुहोस् होइन कि यो अति भयो नि त, यस्तो कसरी हुन्छ? तपाईँ हामीलाई यो बताउन खोज्दै हुनुहुन्छ कि अब कस्तो सरकार बन्नुपर्छ, कसको नेतृत्वमा सरकार बन्नुपर्छ? त्यसैले गर्दा अति नै भयो। कम्तीमा संविधानलाई एक तहमा कार्यान्वयन गर्नु पर्यो, आवश्यक केही कानुनहरू केही विधिहरू बनाउनु छ जुन अघि तपाईँले भन्नुभयो खास ठुलै सङ्ख्यामा, त्यसलाई सम्पादन गर्नु पर्यो र आउने चुनावसम्ममा एउटा स्वस्थ प्रतिस्पर्धा सहितको नयाँ निर्वाचन गर्नको लागि एउटा वातावरण बनाउनु पर्यो। त्यसको लागि कम्तीमा राजनीतिक हितको सोच्ने हो भने नेपाली कांग्रेस र एमाले बसेर तय गर्नुहोस् र कम्तीमा चाहिँ अब बाँकी 84 सम्मको एउटा मलाई एउटा कुरा बताइदिनुहोस् कि तपाईँले पनि 84 शब्द उच्चारण गरि नै हाल्नुभयो र केपी शर्मा ओलीको पछिल्लो मन्तव्यमा पनि 84लाई उहाँले टार्गेट गर्नुभएको छ। वर्तमान कसैले हेरेका छैन, फेरि आलोचना पनि भएको छ। म कहिलेकाहीँ यसो सोसल मिडियाहरू हेर्छु, उहाँहरू के भन्नुहुन्छ भने हाम्रा दर्शकहरू अथवा नागरिकहरू के भन्नुहुन्छ भने आजको हेरा वर्तमान बनाऊ न, त्यसपछि वर्तमानले त भविष्य बनाइहाल्छन् तपाईँहरूको भनेर उहाँहरू भन्नुहुन्छ। तर उहाँहरूको फेरि ध्यान के छ भने 84मै छ, किन होला? होइन, मैले चाहिँ 84 उच्चारण गरेको वर्तमान बनाएर 84मा जाने भन्ने नै हो। किनभने 84मा यत्तिकै गएर अब मान्छेमा असाध्यै धेरै निराशा छ र यो निराशा बढ्दै गयो भने त्यसले दिने परिणाम ठिक दिशामा जाँदैन। त्यसैले गर्दा 84सम्म पुग्नको लागि नै दलले एउटा विश्वास निर्माण गर्नु पर्यो मतदातामा कि अब हाम्रो मुलुक ठिक दिशामा जान्छ। त्यसैले गर्दाखेरि त्यसको लागि चाहिँ यही अस्थिरतामा बस्ने कि कम्तीमा यो 3 वर्षको बाँकी समय 4 वर्षको बाँकी समय चाहिँ अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्ने भन्ने सल्लाह कांग्रेस र एमाले मिलेर गर्नु पर्यो। यो व्यवस्थाले नेपाली नागरिकको जीवनलाई बदल्न सकेन। किन सकेन? यत्रो ठुलो शहादतपछि, यत्रो ठुलो आन्दोलनपछि, यत्रो ठुलो राजनीतिक उपलब्धिपछि नेपाली नागरिकको जीवन बदल्न सकेन? ए कांग्रेस के सोच्दै हुन्छ तपाईँ? ए एमाले तपाईँ के सोच्दै हुन्छ? शेरबहादुरजी, केपीजी आउनुहोस् बस्नु यार, यो त अति भयो त भन्ने ढङ्गबाट छलफल आवश्यक भयो। तपाईँ विचार गर्नुहोस्, मान्छेले विगत 10 वर्षदेखि र पछिल्लो निर्वाचनमा पनि एउटा प्रश्न उठाए कि दलहरूभित्रको आन्तरिक लोकतन्त्र र नेतृत्व ठिक भएन, दलहरू गतिशील भएनन्, त्यसमा बदलाव चाहियो। खोइ छलफल। मान्छेले भने नेपालको अर्थतन्त्रमा सुधारै आउन सकेन, रोजगारी सृजना भएन, उत्पादनमूलक क्षेत्रहरू कमजोर भए, हामी यही हिसाबले हो भने गरिबमाथि अझ गरिब हुँदै जाँदैछौँ, आर्थिक वृद्धिको उपाय के हो? आउनुहोस् छलफल गरौँ। खोइ छलफल। मान्छेले भने जियो पोलिटिक्स तपाईँको असाध्यै धेरै हाबी भयो, हाम्रो देशको अन्तर्राष्ट्रिय छवि कमजोर भयो। तपाईँ विचार गर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीलाई कुनै एउटा महत्त्वपूर्ण सम्मानित तपाईँको अन्तर्राष्ट्रिय फोरममा वक्ताको रूपमा बोलाएको तपाईँ देख्नुहुन्छ? हाम्रो प्रधानमन्त्री कुनै अन्तर्राष्ट्रिय उसमा चाहिँ बिन्ती गरेर भारत जाने बाहेक, बिन्ती गरेर चीन जाने बाहेक देख्नुहुन्छ? यो के भयो? राष्ट्रको छवि किन कमजोर हुँदै गयो?
यसलाई कसरी सुधार गर्ने होला कांग्रेस एमाले अथवा आउनुहोस् बौद्धिक समुदाय बसेर छलफल गर्नु त्यो कहीँ देख्नुहुन्छ? डाक्टर शेखर कोइराला जो नेपाली कांग्रेसका प्रभावशाली नेता पनि हुनुहुन्छ, उहाँ चिकित्सक पनि हुनुहुन्छ, उहाँले पटक पटक ठाउँ ठाउँमा के भाषण गर्दै नथाल्नु भएको छ आजकल भने यो अस्थिरताको जड भनेको हाम्रो निर्वाचन प्रणाली हो। उहाँको प्रेस्क्रिप्सन के छ भने यो निर्वाचन प्रणाली परिवर्तन गरौँ। तपाईँ मान्न तयार हुनुहुन्छ? म त्यो त मान्न तयार छैन। निर्वाचन प्रणालीलाई दोष दिएर वास्तवमा हाम्रा नैतिकतामा चाहिँ हामी नैतिकवान भयौँ भन्न सकिँदैन होइन। ती दलहरू जसले निर्वाचन आयोगले ड्राफ्ट गरेको जुन विधेयकलाई अगाडि बढाउने हिम्मत गर्दैनन् उनीहरूले यो निर्वाचन प्रणालीको बारेमा प्रश्न उठाउनु जायज छैन? छैन। अनि मैले किन भन्दाखेरि तपाईँले हेर्नुहोस् न, यो निर्वाचन प्रणालीले कहाँनिर गल्ती छ त? छैन नि। जस्तै तपाईँले हेर्नुभयो भने यो अहिले चाहिँ जुन निर्वाचन प्रणालीबाट आएको चाहिँ दलहरू हुनुहुन्छ, त्यो दलहरूकै ले चाहिँ वास्तवमा राम्रोसँग सञ्चालन नगरिदिएको कारणले आज देशको अवस्था यस्तो भएको हो। जस्तै तपाईँले हेर्नुभयो भने के पनि देखिन्छ भन्दाखेरि यो जनताहरूले त केही नयाँ त खोजिराखेकै हो नि। जस्तै तपाईँले हेर्नुभयो भने अब काठमाडौँमा बालेनको जित होइन, त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रवि लामी छानेको पार्टीको एउटा उदय, यो भनेको त जनताले एउटा नयाँ चिजको लागि जनता त जहिले पनि लालायित छ। अब त्यसै भन्दाखेरि पहिले अझै माओवादी भनौँ न सुरुको निर्वाचनमा माओवादीले अत्यधिक भोट पायो। त्यो किन भन्दाखेरि जनताले त एउटा नयाँ चिजको चाहना गरिराखेका छन्। तर हामी कहाँ के ट्रेन्ड देखियो भन्दाखेरि जो पनि सत्तामा गइसकेपछि अथवा चाहिँ चुनिएर गइसकेपछि उनीहरूलाई पनि सत्ता मोहले नै छोएको अवस्थाहरू हो। पिताम्बरजी, म अलिकति अब यो प्रमुख राजनैतिक दलहरू बारेमा समीक्षा गर्न लगाउँछु तपाईँहरूबाट। सुरुवात गरौँ काङ्ग्रेसबाट, ठुलो दल भएको हिसाबबाट। काङ्ग्रेस अहिले प्रतिपक्ष बेन्चमा बस्दाखेरि अलिकति निराश हताश देखिएको हो? मलाई त त्यस्तो लाग्दैन। पछिल्लो समयमा केही नियुक्ति र आफ्ना सांसदहरूमाथिको सरकारी संयन्त्रहरू मार्फतको धरपकडले गर्दाखेरि बढी रक्षात्मक भएको जस्तो देखिन्छ। तर उसले चाहिँ केही अवसरहरू प्राप्त गरेको छ, सच्चिने अवसरहरू चाहिँ प्राप्त गरेको जस्तो लाग्छ मलाई चाहिँ। संसदका विषयहरू भनेको त प्रमुख विषय कानुन निर्माण हो, त्यसपछिका जनजीविकाका प्रश्नहरू, अर्थतन्त्रका प्रश्नहरू लगायतका प्रश्नहरू छन्। त्यसमा ऊ केन्द्रित नभएर रवि लामिछानेको विषयलाई उसले प्रतिष्ठाको विषय बनायो। प्रतिष्ठाको विषय संसद अवरुद्ध गर्यो। यो जुन अहिलेको जुन राजनीतिक गति छ यसलाई अवरुद्ध गर्ने काम गर्यो भने सत्ता पक्षको राजनीतिक आरोप छ। कांग्रेसको गल्ती जनताले गरेको अपेक्षा प्रतिपक्षमा बसेर पनि उसलाई बुझाउन नसक्नु उसको गल्ती हो। तर स्वाभाविक ढङ्गले निराशाका मतहरू निर्णायक बन्दै जाने प्रवृत्ति विरुद्ध लड्नु उसको लोकतान्त्रिक दायित्व पनि हुन्छ। फेरि कांग्रेसले सत्ता गुमाउँदाखेरि अलि उद्वेलित भएको हो, तपाईँलाई के लाग्छ? संसदमा अलि जिम्मेवार बन्न नसकेको हो? रवि लामिछानेको विषयलाई यति धेरै प्राथमिकता दिएर प्रतिष्ठाको विषय बनाउनु जरुरी थियो कांग्रेसले? शेरबहादुर देउवालाई अलिकति चोट परेको छ जस्तो नै लाग्छ मलाई। किनभने निर्वाचनमा सँगै लडेर प्रचण्डसँग चाहिँ अलिकति लामो सहयात्राको उहाँले चाहिँ जुन योजना बनाउनु भएको थियो त्यो चाहिँ तोडियो र विश्वास गरेको मित्रले धोका दिँदाखेरि त दुःख त स्वाभाविक हुन्छ होइन। त्यसो हुँदा अलिकति शेरबहादुर देउवा दुःखी हुनुहुन्छ जस्तो लाग्छ। तर नेपाली कांग्रेस भनेर हामीले हेऱ्यौँ र त्यो भित्रको अलिकति युवा पुस्ताहरू हामीले हेऱ्यौँ भने उहाँहरू दुःखी देख्थिनँ म। बरु उहाँहरूले चाहिँ यो एउटा अवसर हो हामीलाई पार्टीलाई रिबिल्ड गर्ने, पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई नयाँ ढङ्गबाट नयाँ कांग्रेस बनाउने एउटा चाहिँ अवसर हो भन्ने। रवि लामिछानेको पछाडि किन लागे? होइन, एउटा त्यो देखिन्छ। तेस्रो कुरा, जहाँसम्म तपाईँले कांग्रेसले चाहिँ संसद अवरुद्ध गर्यो यो चाहिँ के ठिक थियो कि थिएन भन्ने कुरा लाग्छ। मलाई लाग्छ आजको दिनमा नेपालमा सहकारी ठगी चाहिँ सबैभन्दा ठुलो स्क्यान्डल हो, सबैभन्दा ठुलो करप्सन हो। हेर्नुहोस्, नेपालमा 50 लाखभन्दा धेरै मान्छेहरू सहकारीको कारणले गर्दा पीडित छन्। 50 लाखभन्दा धेरै र खरबौँ पैसा ठगिएको छ। लुट छ। हेर्नुहोस्, तपाईँ हामीले विचार गऱ्यौँ भने लुट छ। एउटा मान्छे को हो सहकारी खोल्छ, मान्छेलाई अनेकौँ प्रलोभन दिन्छ, ब्याजको प्रलोभन दिन्छ, करोडौँ रुपियाँ पैसा जम्मा हुन्छ। त्यसपछि त्यो पैसा लिएर कुनै उत्तरदायित्व छैन, कुनै जवाबदेहिता छैन, कुनै तिर्न पर्ने कुनै त्यो दायित्व निर्वाह गर्दैन, मान्छे फरार हुन्छ, मान्छे गायब हुन्छ। तर कांग्रेसले सहकारी पीडितको बारेमा होइन कि रवि लामिछानेको बारेमा चाहिँ रवि लामिछानेलाई टार्गेट बनाएर निशाना बनाएर चाहिँ संसद अवरुद्ध गर्यो नि त। सहकारी पीडितको बारेमा होइन नि। हेर्दाखेरि के लाग्छ भने त्यो रवि लामिछाने देखिन्छ। स्वाभाविक हिसाबले यसको अग्रभागमा रवि देखिनु, उनको पार्टी, उनको चाहिँ राजनीतिमा प्रवेश, त्यसबाट प्राप्त गरेको उपलब्धि, उनी उपप्रधानमन्त्री, त्यो सबै कारणले गर्दाखेरि उनीमाथि प्रश्न प्रखर हुनु स्वाभाविक छ।
राजनीतिक प्रतिस्पर्धाको हिसाबले पनि उनीमाथिको प्रश्न त्यो प्रखर हुन्छ नै, त्यो स्वाभाविक हो। हामीले पनि के एउटा साधारण सहकारी ठग भन्दा हामीले चाहिँ त्यही तहको सहकारी ठगमाथि बढी टिप्पणीहरू गर्छौँ, यो स्वाभाविक हो। र कङ्ग्रेसले मलाई लाग्छ जे भन्यो संसदको राजनीतिको उपप्रधानमन्त्रीको सरकारको उत्तरदायित्व उत्तर खोज्ने जुन काम गर्यो त्यो सही छ भन्छु म। बरु अप्ठ्यारो कुरा त के हो भने संसदीय समिति बनाएर यो विषयलाई छानबिन गर्नको लागि सत्ता गठबन्धनका मान्छेहरूलाई नेताहरूलाई के सङ्कट आइलाग्यो? रवि लामिछाने जो आफै सुशासनको कुरा गर्नुहुन्छ, जो आफै उत्तरदायित्वको कुरा गर्नुहुन्छ, जवाबदेहिताको कुरा एउटा कुरा बताइदिनुहोस् त, उहाँलाई त्यसमा रवि लामिछानेमाथि अनुसन्धान गर्नको लागि संसदीय समिति नै किन आवश्यक छ? सत्ता पक्षले भने चाहिँ सरकारी संयन्त्रहरूले अनुसन्धान गर्न सक्दैनन्। ल पछिल्लो उदाहरण हेरौँ कि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेको जुन ऋण लेनदेनका विषय एउटा प्रहरीले ल्यायो, बाहिर ल्यायो, पुष्टि गर्यो भनेपछि त हाम्रा संयन्त्रहरू पनि त काबिलियत रहेछ नि त उनीहरूसँग पनि। दुईटा कुरा हुन्छ यसमा। एउटा चाहिँ तपाईँको रवि लामिछाने जुन पोजिसनमा हुनुहुन्छ होइन, उहाँ गृहमन्त्री हो, उपप्रधानमन्त्री हो र उहाँ जुन तहमा बस्नुहुन्छ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ र उहाँ मातहतको संयन्त्रले नेपाल जस्तो देशमा ठिक हिसाबले अनुसन्धान गर्न सक्दैन। त्यसको उदाहरण त तपाईँको उहाँ संसदीय समितिमा गएर बयान दिने दिन तपाईँ देख्न सक्नुहुन्छ। रवि लामिछाने र हाम्रो आइजी एकै कुर्सीमा बसेर कान फुकाफुक गरेर उहाँहरूसँगै बस्नु रहेछ। तपाईँ कल्पना गर्नुहोस्, जो मान्छेमाथि आशंका छ, जो मान्छे अभियुक्त हो भनेर तमाम मान्छेहरूले भनिरहेछन्, त्यो मान्छे र त्यसको चाहिँ उसको मातहतको मान्छे, अनुसन्धान गर्ने मान्छे सँगै बसेर कान फुकाफुक गरेर त्यो ठिक हिसाबले अनुसन्धान हुन्छ? तपाईँ उत्तरदायित्वको कुरा गर्नुहुन्छ, जवाबदेहिताको कुरा गर्नुहुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन भन्ने कुरा चाहिँ स्थापित गर्न चाहनुहुन्छ भने रविजीले तपाईँको त्यहाँ बस्न मिल्दैन थियो, कुनै पनि हालतमा मिल्दैन थियो, उहाँ बस्नुभयो। त्यसैले आशंका के भयो भने अब सरकारका अङ्गहरूले यो चिजलाई ठिक हिसाबले अनुसन्धान गर्न सक्दैनन्। त्यसैले के गर्नु, माथि पनि एउटा चिरकट हो, रवि लामिछानेको भाषामा चिरकट हो अथवा उजुरी हालेको भरमा यसरी प्रश्न उठाउँदै जाने अथवा मन्त्री पद छाड्दै जानुपर्ने जुन अवस्था आयो भने त भोलि यो राजनीति कहाँ जान्छ? फेरि सिम्पल मलाई के लाग्छ, एउटा साधारण उदाहरण, उहाँहरूले गोर्खा मिडिया प्राली भन्ने एउटा मिडिया खोल्नुभयो। त्यो मिडियाको 15% सेयर रवि लामिछानेको थियो। त्यो मिडियामा तपाईँको अध्यक्ष हुन्छ जीवी राई, त्यो मिडियाको एक्जिक्युटिभ चिफ हुनुहुन्थ्यो रवि लामिछाने। त्यो मिडियामा अनेकौँ सहकारीबाट अरब पैसा आयो। तपाईँ कल्पना गर्नुहोस्, त्यो अरब पैसा त्यसको सेयर होल्डर र कार्यकारी प्रमुखलाई थाहा नभइकन आएको। अनि त्यो डुब्यो, त्यो गोर्खा मिडिया प्राली भन्ने डुब्यो, आज बन्द छ। त्यसको जवाब कसले दिने? त्यो जो मान्छेहरूको जुन सहकारीबाट अरब पैसा आयो त्यो तिरिन्छ कसरी? त्यसको अब जवाब दिनु पर्दैन कसैले? त्यसको जवाब रवि लामिछानेले दिनु पर्दैन? जो एकचोटि त्यो संस्था स्थापनाको बेलाको 15% सेयर होल्डर हुनुहुन्थ्यो र एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले जवाब दिनु पर्दैन? अनि त्यो चिर्केट हो, त्यो साधारण कुरा हो। त्यसैले गर्दा मलाई लाग्छ के भने जो मान्छेले नैतिकताको, निष्ठाको, जवाबदेहिताको, सुशासनको कुरा गर्छ त्यसले चिर्केटो भनेर त्यसलाई ततर्किन हुँदैन। त्यो चिर्केटो पनि कहिलेकाहीँ गम्भीर हुन्छ नि तपाईँको। त्यसैले गर्दाखेरि यो विषयमा उहाँ आफैले आफ्नो पार्टीको भविष्य, त्यो पार्टीलाई विश्वास गर्ने मान्छेहरूको भविष्य र विश्वास कायम गर्न पनि त्यहाँ जान मिल्दैन थियो। उहाँ जानुभयो, उहाँले संसदीय, त्यसैले गर्दा सरकारी संयन्त्रले छानबिन गर्छन् भन्ने कुरा विश्वसनीय भएन। संसदीय समिति बनाऊँ भन्दाखेरि संसदीय समिति बनाउने कुरामा उहाँले हार्दिकतापूर्वक स्वागत गरेर संसदीय समिति बनाऊँ, म संसदीय समितिमा बयान दिन तयार छु र ममाथि कुनै चाहिँ कमजोरीहरू निस्के भने म चाहिँ भोग्न तयार छु भन्ने हिसाबले त्यो उदात्तता चाहिन्थ्यो। हामीले खोजेको त उदात्त राजनीति हो नि त। सविताजी, आज हाम्रो यो बहसमा वरिष्ठ अधिवक्ता पनि पाएका छौँ, तपाईँ वरिष्ठ अधिवक्ता पनि हुन्छ। यो मलाई बताइदिनुहोस् कि हाम्रा राज्यका संयन्त्रहरू मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री अथवा जोसुकै यी पदाधिकारीहरूमाथि अनुसन्धान गर्न सक्षम छ कि छैनन्? जसरी अहिले संसदमा प्रमुख प्रतिपक्ष काङ्ग्रेसले सवाल उठाइरहेको छ कि राज्यका संयन्त्रबाट होइन संसदीय समिति गठन गरेर छानबिन गर्नुपर्छ भन्ने जुन माग उठाएको छ, यो कतिको जायज छ? के हाम्रा कानुनहरू, हाम्रा संयन्त्रहरू, हाम्रा मन्त्रीहरूलाई अथवा ती पदाधिकारीहरूलाई कारबाही गर्न अथवा अनुसन्धान गर्न सक्ने अवस्थाका छैनन्?
अब हेर्नुभयो भने सक्दैनन् भन्न सकिँदैन। संयन्त्रहरूले यदि साँच्चीकै चाहिँ हामी काम गर्छौँ र हामीले चाहिँ अनुसन्धान गर्छौँ भन्यो भने उसले गर्न सक्ने ठाउँहरू प्रशस्त छन्। तर हामी कहाँ के छ भन्दाखेरि अघि नै पनि भन्यौँ, कहीँ पनि कुनै पनि ठाउँमा व्यवस्थित अथवा व्यवस्थाले काम गरिराखेकै अवस्थाहरू छैन। राज्य आफै पनि एउटा एकदमै ठुलो सङ्कटमा परिराखेको मैले अघि उदाहरण दिएँ नि, बुटोलको सुप्रिममा रवि लामिछानेले पैसा लिएको भन्ने प्रहरीले पुष्टि गर्यो। तर के गर्यो, अहिले तपाईँले हेर्नुभयो भने न्युजमा रवि लामिछानेमाथि अभियोग दायर भएको छैन। उसलाई छुट्याएर वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ के गर्नु पर्थ्यो, प्रहरीले राज्यले के गर्नु पर्थ्यो? अब यस्तोमा चाहिँ के छ भन्दाखेरि अहिले साँच्चीकै अब उहाँको इन्भल्भमेन्ट छैन भन्ने कुरामा आम जनताको पनि भनाइ छैन। जस्तै अघि नै पनि भनिसक्नुभयो, उहाँ आफै म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँका आफ्ना सेयरहरू छन् भने उहाँ त्यसमा चाहिँ उहाँको इन्भल्भमेन्ट छ भन्ने कुरा, संलग्नता छ भन्ने कुरा कहीँ न कहीँ देखिरहेको थियो भने त्यत्रो मानिसहरू सबैलाई चाहिँ मुद्दा चलाइँदाखेरि रवि लामिछानेलाई किन उन्मुक्ति दियो त? अहिले मैले जहाँसम्म हेरेको, आज बिहान भर्खर तपाईँको कान्तिपुरको क्याप्सनमा पनि आउँदाखेरि के थियो भने मुद्दा चलाइयो, तर के अरे रवि लामिछानेलाई चाहिँ माथि मुद्दा चलाइएको छैन होइन। भनिसकेपछि ती संयन्त्रहरूले चाहेको भए रवि लामिछानेमाथि मुद्दा चलाउन सक्थे, तर उनीहरूले के गरे, एउटा सत्तामा बसेको, त्यो पनि गृहमन्त्री जस्तो पोस्टमा बसेको व्यक्तिमाथि आँट गरेनन्। मैले त्यही भन्छु, उनीहरूले आँट गर्नु भएन। प्रहरीले आँट गरेन, राज्यका संयन्त्रहरूले आँट गरेनन्, महाधिवक्ता कार्यालयले आँट गरेन। नसक्ने होइन, सक्थ्यो, चलाउनु सक्छ, चलाउनु पर्थ्यो। म त्यही भन्छु, किन भन्दाखेरि अपराध गर्ने उन्मुक्ति र अपराधकोबाट उन्मुक्ति दिने अधिकार कसैलाई पनि छैन होइन। र यदि अपराधी हो भने अपराधीले मुद्दा चलाउनको लागि कुनै पनि राज्यको निकायले नचला भनेर भन्दैन। रवि लामिछानेको विषय राष्ट्रिय विषय बनिसकेको छ, संसदको एउटा प्रमुख विषय बनिसकेको छ होइन? तपाईँ लामो समयदेखि यो प्रकरणलाई हेरिरहनु भएको होला। के साँच्चै रवि लामिछाने विरुद्ध मुद्दा चलाउन सक्ने अवस्था छ? धेरैको जिज्ञासा यो छ कि धेरैले यो सुन्न चाहन्छन्। तपाईँ अधिवक्ता भएर, वरिष्ठ अधिवक्ता भएर के हेर्नु भएको छ कि उहाँ विरुद्ध मुद्दा चलाउन सक्ने अवस्था छ कि छैन? अब यस्तो छ, अब किन भन्दाखेरि अब अनुसन्धानकै भर्खर त मुद्दा चाहिँ अहिले अदालतमा पेश भयो भन्ने कुरा आएको देखिरहेको छु होइन। त्यो बेला अनुसन्धानका पाटाहरूमा के देखिए भन्ने कुराहरू देखिँदैन। अब मलाई हामीलाई थाहा पाउने कुरो पनि भएन, किन अनुसन्धान भनेको कुरा गोप्य किसिमले राखिएको हुन्छ। तर जुन किसिमको एउटा सतहमा चाहिँ आएका कुराहरू छन् नि, उहाँ आफै एक्जिक्युटिभ डाइरेक्टर हुँदाखेरि, उहाँका आफ्नै सेयरहरू हुँदाखेरि, त्यो जुन चाहिँ एउटा सहकारीका चाहिँ लगानीहरू भएका कुराहरू, यी कुरा त आइराखेकै छ नि सतहमै पनि। त्यो कुराहरू हेर्दाखेरि मलाई पनि के लाग्छ भन्दाखेरि रवि लामिछानेलाई एकदमै निर्दोष हो भनिहाल्न सक्ने ठाउँमा हामी पक्कै पनि छैनौँ। तर अझै अनुसन्धानले त्यसलाई पुष्टि गर्ने ठाउँहरू छँदैछ। तपाईँहरूले र यो सहकारी प्रकरणको कुराहरू गर्नुहुन्छ भने मैले अदालतमै हामीले मुद्दा हेरेका छौँ। कतिसम्म छ भन्दाखेरि अब रवि लामिछानेलाई उन्मुक्ति दिने कि नदिने एउटा प्रश्न होला। तर हामीले सहकारी ठगी प्रकरणहरूमा मुद्दाहरू प्रशस्त चलिरहेको छ अहिले अदालतमा। त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एउटा अदालतकै एउटा ट्रेन्ड पनि के देखिन्छ, सहकारीको हो भने त्यसले के गर्यो कसो गर्यो भनेर होइन कि यसले बदमासी नै गर्यो होला भनेर थुनिदिएको अवस्थाहरू पनि आफ्नो ठाउँमा देखिराखेकै अवस्थाहरू छ। त्यसैले जबसम्म अनुसन्धानको पाटोले चाहिँ अब रवि लामिछानेलाई यो कारणले चाहिँ मुद्दा दर्ता गर्न चाहिँ हामीले सकेनौँ भनेर चाहिँ एउटा प्रतिवेदन आउला, अथवा उसका चाहिँ त्यो मुद्दा दर्ता गर्दाखेरिका पेरिस्ट कसरी चाहिँ मुद्दा दर्ता भयो, के कारणले मुद्दा दर्ता भयो भन्ने कुराहरू अहिलेसम्म बाहिर नआइसकेको बाटो त छँदैछ नि होइन? अहिले राज्यले अथवा प्रहरीले त्यो प्रतिवेदन अदालतमा नपुर्याए पनि अदालतले फेरि त्यो माग्न सक्ने अवस्था त छँदैछ। अदालतले के देख्छ भन्दाखेरि भोलि अदालतमा गइसकेर कसैलाई प्रतिवादी बनाउनु पर्नेलाई प्रतिवादी नबनाएको अथवा नबनाउनु पर्नेलाई प्रतिवादी बनाएको देख्यो भने अदालतले त्यसलाई चाहिँ प्रतिवादी बनाऊ अथवा नबनाऊ भन्न सक्ने अधिकार चाहिँ अदालतलाई छ। यो विषयलाई पनि ठुलो विषय बनाइराख्न आवश्यकता देखिएन, किनकि भोलि अदालतले त्यो हेर्न सक्छ नि त, अदालतको बेन्चमा पुगिसकेपछि त। होइन, विषय ठुलो भन्ने होइन, तर जिम्मेवार पदमा बसेको व्यक्तिले गरेको चाहिँ विषय ठुलो हो यो। किन भन्दाखेरि यस्ता विषयहरू त आम जनताले गरेको विषय त अगाडि आउँदैन। तर एउटा गृहमन्त्री भएर चाहिँ देशको चाहिँ उपराष्ट्रपति भएर अब यो काम गर्नुभयो भन्ने कुराहरू आइसकेपछि मैले अघि नै भने उहाँले भनेको कुरा म एकदमै हुन्छु। जब उहाँका विषयमा प्रश्नहरू उठिसकेपछि उहाँले त त्यो प्रश्नलाई समाधान गर्नको लागि मार्ग प्रशस्त गरिदिनु पर्थ्यो नि त। एउटा कुरा मलाई बताइदिनुहोस् कि यो सहकारी ठगी प्रकरण संसदमा यो विषयले उत्कर्षता पाइसकेपछि अर्को एउटा विषय पनि प्रवेश पाएको छ कि विभिन्न कालखण्डमा भएका अनियमितता भ्रष्टाचार प्रकरणहरूमाथि छानबिन गरौँ
जुन कुरा चाहिँ नेपाली काङ्ग्रेसका एउटा समूहले महामन्त्री गगन थापा सहितका समूहहरूले पनि त्यो प्रस्ताव दर्ता गरिसकेका छन् संसदमा, यो विषय प्रवेश पाएको छ, कतिको सम्भव देख्नुहुन्छ तपाईँले? म सम्भव देख्दिनँ, तर वास्तवमा भइदिए हुन्थ्यो भन्ने कुरामा हाम्रो पनि चाहना हो। सम्भव किन छैन भन्नुहोस् त? सम्भव किन छैन सम्भव नभएका कुराहरू जिम्मेवार व्यक्तिहरूले, जिम्मेवार हाम्रा प्रतिनिधि सभाका सदस्यले किन उठाए? होइन, एउटा पक्षले उठाएको छ, भोलि त्यो पक्ष फेरि सत्तामा गएपछि त्यो फेरि ओझेलमा पर्छ। अहिले राजनीतिक एजेन्डा मात्र बनाएको, मुद्दा मात्र बनाएको, एजेन्डा मात्र बनाएको। जस्तै अहिले चाहिँ के छ भन्दाखेरि एउटा गठबन्धनले चाहिँ सत्तामा छ, अर्को गठबन्धनले ती मुद्दाहरूलाई अगाडि लिएर आएका छन्। भोलि ती व्यक्तिहरू फेरि माथि सत्तामा गएपछि उनीहरूले फेरि त्यसलाई ओझेलमा पारिदिन्छन् र चाहिँ अर्को उसले त्यो मुद्दाहरूलाई उठाएर लगेका छन्, होइन? त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तर राज्यले साँच्चै चाहने र संसदले साँच्चै चाहने भने सम्भव चाहिँ छ, होइन? सम्भव छ, किन सम्भव छैन भन्नुहोस् न। तपाईँले एउटा कुरा हेर्नुहोस् न, अहिले अनुसन्धान त भयो नि केही मुद्दाहरूमा, जस्तै बालकृष्ण खाँडमाथि अनुसन्धान भयो, विजय गच्छेदारमाथि अनुसन्धान भयो, ठिक होला, भोलि अदालतले उहाँहरूलाई दोषी अथवा निर्दोष होला, होइन निर्दोष होला, त्यो अदालतले पछि चाहिँ निर्णय दिने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर के अनुसन्धान त गर्न सकिँदो रहेछ त। पितामहरजी, यो जुन पछिल्लो 46 यताका भनिएका छन्, कतै नेपाली काङ्ग्रेसले 46 यताका जिम्मेवार पद पोजिसनमा बसेका मान्छेहरूको अनुसन्धान गरौँ भनेको छ, रासुपाले चाहिँ फेरि सबै कालखण्डको भनेको छ, यो कतिको सम्भव देख्नुहुन्छ तपाईँले? जस्तो पहिले पनि आयोगहरू नभनेका होइनन्, ती आयोगहरूले ल्याएका प्रतिवेदनहरू, त्यसले गरेका सिफारिसहरू कार्यान्वयन कसले गर्ने, कुन निकायले गर्ने भन्ने विषयहरूमा ठुलो संवैधानिक जटिलता देखिरहेको छ। यो विषयमा तत्काल सुरु गर्नै नसकिने त होइन, यसलाई छुट्टै आयोग बनाएर फेरि पनि उजुरीका रूपमा आह्वान गरियो भने यसले मौजुदा रहेका अरू संवैधानिक निकायहरूलाई कस्तो च्यालेन्ज थप्ने हो? फेरि त्यहाँ हाम्रो अर्को पाटो छँदैछ, अख्तियार छँदैछ, अनि सम्पत्ति शुद्धिकरण आयोग छँदैछ, होइन? यी मौजुदा संरचनाहरूको प्रयोग किन नगरेको? पहिलो प्रश्न त यहाँनिर छ नि। मौजुदा यिनीहरूको कानुन फेराउन त, कानुन फेर्ने ठाउँमा त उहाँहरू नै हुनुहुन्छ। किन भूत प्रभावी हुन्न भनेको ठाउँमा ल अहिलेसम्म यी स्थापित निकायहरूलाई, संवैधानिक निकायहरूलाई हामीले योभन्दा अगाडि किन 40 साल पछिको मात्रै, होइन, सर्वकालीन समयमा अथवा आधुनिक नेपालको राज्यको स्थापना भइसकेपछि यिनै आयोगहरूलाई मौजुदा चाहिँ कुरालाई चाहिँ कार्यान्वयन गर्न सक्ने हैसियतको ऐन किन नबनाइदिने त हामीले? के हामी त्यसमा तयार हो? एउटा पाटो यहाँनिर भयो। होइन भने यो राजनीतिक औजार हिलो छापाछापको रूपमा आएका र खास भन्नुहुन्छ भने त चुनावी प्रयोजनका लागि जनमत खपत गर्ने उद्देश्यले ल्याइएका प्रस्तावहरू कति व्यावहारिक छन् भन्ने पाटो चाहिँ छुट्याउनु जरुरी छ। केशवजी, यो उहाँले भने जस्तै राजनीतिक औजार मात्रै हो, अहिले चाहिँ हिलो छ्यापाछ्याप राजनीतिक जुन दोहोरी चलेको छ संसदभित्र, त्यसका लागि एउटा दोहोरीको एउटा भाका मात्रै हो अथवा साँच्चै सम्भव छ गर्छ यो संसदले? तपाईँलाई कति विश्वास लाग्छ? म तीनटा कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ अहिले यो माग आज उठेको होइन, खासमा चाहिँ धेरै अगाडिदेखि नै 46 सालभन्दा पछाडि अथवा एउटा खास कालखण्डदेखि यता आउने मान्छेहरूको, राजकीय पदमा बस्ने मान्छेहरूको सम्पत्ति छानबिन गरौँ भन्ने कुरा धेरै अगाडिदेखि उठेकै कुरा हो। तर अहिले यो चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई संसदमा प्रवेश गराउनु भयो। यो मलाई लाग्छ राजनीतिक हिसाबले यो सुखद कुरा हो, राजनीतिक हिसाबले यो सुखद कुरा हो। र एउटा कुरा हामीले के स्थापित गर्न आवश्यक छ भने कुनै पनि कालखण्डमा कोही मान्छेले गलत ढङ्गले भ्रष्टाचार गरेको छ, पदको दुरुपयोग गरेको छ भने एक दिन न एक दिन त्यो मान्छे सजायको भागी हुन्छ भन्ने कुरा स्थापित गर्न आवश्यक छ र त्यसको लागि काम गर्नुपर्छ। त्यसले राजनीतिक हिसाबले यो धेरै ठिक विषय हो भन्ने मलाई लाग्छ। अब अलिकति आशंका के हो भने हाम्रो अहिले साथीहरूले भने जस्तै यसको नियत के हो त? के यो काउन्टर एजेन्डा त होइन? यदि काउन्टर एजेन्डा भएर यो फासफुस हुनै पो हो कि भन्ने दोस्रो, र यो विषय उठ्यो भने हाम्रो राज्य संरचनाले साँच्चै यसलाई ह्यान्डलिङ गर्न सक्छ अथवा अर्को आयोगमाथि अर्को आयोग बनाएर हामी चाहिँ यसलाई अझ धेरै? यसको जवाफ दिनुहोस् त। यदि यो प्रकारको उच्चस्तरीय छानबिन समिति बन्यो भने ह्यान्डल गर्न सक्छ कानुनी रूपमा, राजनीतिक रूपमा सक्छ? मलाई के लाग्छ भने जस्तो अब हाम्रोमा विभिन्न राजनीतिक अङ्गहरू छन्, संवैधानिक अङ्गहरू छन्, तर मात्रै म यहाँ एउटा विषय के उठाउन चाहन्छु भने मानव अख्तियार, होइन, अख्तियारमा को नियुक्ति हुन्छ भन्दा पूर्व सचिव, होइन, पूर्व मुख्य सचिव, त्यो पनि दलको निकट। त्यो को हो म भन्दैछु, होइन, त्यो को हो भन्दा कुनै पनि दलको निकट, कुनै एउटा दलको नेताबाट सिफारिस गरिएको मान्छे जसले सचिव हुने बेलासम्म अनेकौँ भ्रष्टाचारका अनुभवहरू हासिल गरेको छ, जो तपाईँको अनेकौँ हिसाबले बदनाम छ। कहिले त्यो वाइड बडीमा जोडिन्छ, कहिले त्यो अर्कोमा जोडिन्छ, कहिले त्यो मान्छे अख्तियारको प्रमुख हुने र त्यो प्रमुख बनाउनको लागि नेताले चाहिँ जोड जबरजस्ती गर्ने जुन
हाम्रो नियुक्तिको प्रक्रिया छ, यो प्रक्रियालाई फेर्नुपर्छ र मानव नागरिक भनेको त एकदमै आदर्शमय सुनिन्छ। यस्तो आयोग बनाउनु पर्यो कि जस्तो उदाहरणको लागि अख्तियार प्रमुख भइसकेपछि त्यो मान्छे अर्को नियुक्तिमा जान पाउँदैन, मानौ त्यसपछि उसको कुनै स्वार्थ भएन नि, न त अख्तियारबाट निस्क्यो। अख्तियारको उत्तरदायित्व सिधा संसदसँग हुनुपर्छ र संसदीय प्रक्रियाबाट त्यो मान्छे अख्तियारमा जानुपर्छ, न कि संवैधानिक परिषद। त्यो हिसाबले उदाहरणको लागि जनलोकपाल बनाउने पो हो कि होइन, अथवा एउटा यस्तो नागरिक आयोग बनाउने जुन आयोग चाहिँ सिधै नागरिकप्रति अथवा तपाईँले अघि जनलोकपाल भन्नुभयो, यो शब्द भारतमा बढी प्रचलित छ, यो के हो भनिदिनुहोस् त? जनलोकपाल भनेको लोकपाल भनेको तपाईँको एउटा यस्तो शक्तिशाली आयोग हो होइन, जो चाहिँ सरकारप्रति अथवा संवैधानिक परिषदप्रति अथवा प्रधानमन्त्रीप्रति उत्तरदायी हुँदैन कि ऊ सिधा नागरिकप्रति उत्तरदायी हुन्छ होइन। हाम्रो सन्दर्भमा नागरिकप्रति उत्तरदायी हुन्छ भनेको के हो भने पार्लियामेन्टप्रति उत्तरदायी हुन्छ। उसले प्रतिवेदन पार्लियामेन्टमा दिन्छ, उसको प्रतिवेदनमाथि छलफल पार्लियामेन्टमा हुन्छ। उसलाई निष्कासन गर्ने कि राख्ने भने हुन त अहिले अख्तियारमा पनि यो त कतिपय हामी हेर्न सक्छौँ। तर हाम्रो गुनासो के हो, यो खालको उच्चस्तरीय आयोग जनलोकपाल जस्तो जुन संयन्त्र बनाउनुको लागि त जनताले नागरिकले दबाब दिनुपर्ने रहेछ संसदलाई। एकदमै, नत्र तपाईँ अहिले संवैधानिक प्रक्रियाबाट संवैधानिक परिषदको ढोकाबाट हामी जे जति पनि संवैधानिक आयोगहरू अथवा संवैधानिक संरचनाहरूमा नियुक्ति गर्छौँ, त्यो नियुक्ति गर्ने मान्छे खुद अहिले नागरिकले प्रश्न उठाएको मान्छे हो। मानौ आजको दिनमा तपाईँले हेर्नु भने प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रधान न्यायाधीश अथवा यावत मान्छे के अरे संसदको चाहिँ सभामुख, राष्ट्रिय सभाको चाहिँ संवैधानिक परिषद भनौँ। अब तपाईँ भन्नु यो परिषदका मान्छे खुद आज प्रश्नको घेरा हुन्छन्। तपाईँलाई केपी ओलीलाई प्रश्नभन्दा पृथक राखेर तपाईँ कुरा गर्न सक्नुहुन्छ। अनि यी मान्छेले कसलाई छान्छन् भन्दा 20 वर्षदेखि आफूलाई चाकडी गरेको, आफूलाई सेवा गरेको छ, संसदले फलाम तताएको छ भनौँ, यति बेला नागरिकले अलिक ठटाउनु पर्यो हो। त्यसैले यो प्रक्रियाबाट नियुक्ति भएको कसैले पनि यो तहको जस्तो अहिले हामीले भन्यौँ नि 46 सालदेखि यताको सम्पत्ति छानबिनको त्यो काम गर्न सक्ने सामर्थ्य, त्यो काम गर्न सक्ने तटस्थता, त्यो काम गर्न सक्ने उत्तरदायित्व निर्वाह गर्न सक्दैनन्। त्यसैले गर्दाखेरि मुख्य कुरा के हो भने हाम्रो राज्यको संरचनालाई कसरी नागरिकप्रति सिधा जवाबदेही बनाउने, कसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ समाप्त गर्ने, नेताहरूको तपाईँको इन्ट्रेस्टबाट कसरी त्यसलाई निकाल्ने, एउटा काम यो गर्नुपर्छ। र दोस्रो त्यो चाहिँ नागरिक यस्तो नागरिक आयोग बनाउनुपर्छ जसले गर्दाखेरि उसको त्यो बाहेक अरू कुनै स्वार्थ नहोस्। हुन्छ, हामी करिब अन्त्यतिर छौँ। यो कोणबाट पनि प्रश्न उठिरहेको छ कि संघीयता हाम्रो पोलिटिकल मिस्टेक थियो कि हामीले चलाउन जानेनौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको ज्यादै सुन्दर व्यवस्था हो होइन। म यहाँ एउटा सानो सन्दर्भ उल्लेख गर्न चाहन्छु। भारतको संविधान जारी गरिरहँदाखेरि अम्बेडकरले चाहिँ संविधान सभामा एउटा त्यहाँको उसमा चाहिँ एउटा भाषण गर्नुभएको छ। उहाँले के भन्नुभयो भने संविधान ठिकै छ, तर संविधान कार्यान्वयन गर्ने नेताहरू अब्बल भयो भनेदेखि त्यो संविधानले गुणात्मक परिणाम दिन्छ। तर संविधान तपाईँले असाध्यै राम्रो लेख्नुभयो, नेताहरू ठिक भइदिएनन्, संविधान कार्यान्वयन गर्ने संरचना ठिक भएन भने त्यसले परिणाम दिन्छ। अघि हामीले निर्वाचन प्रणालीको कुरा गरौँ, त्यो पनि एकदम जायज त, ठिक छ, प्रोग्रेसिभ छ हो। हाम्रो संहिताको जुन व्यवस्था संरचना छ त्यो पनि प्रोग्रेसिभ छ, तर सञ्चालकहरू गलत परे हो। अब आजको दिनमा हामीले तपाईँ लोकतन्त्रमाथि प्रश्न उठेका छन्, गणतन्त्रमाथि प्रश्न उठेका छन्, संहितामाथि प्रश्न उठेका छन्। ती सबै प्रश्नहरूको एउटै जवाब के हो भने हाम्रो राजनीति खराब छ, हाम्रा पार्टीहरू खराब छन्, हाम्रो नेतृत्व खराब छ। सविताजी, जुन अहिले संहितामाथि प्रश्न उठेको छ, कतिपयले भन्छन् यो एउटा ऐतिहासिक उपलब्धि हो र कतिपयले भन्छन् पोलिटिकल मिस्टेक, तपाईँ चाहिँ के भन्नुहुन्छ? हाम्रो देश सानो देश हो वास्तवमा। म पनि अहिले वास्तवमा यो संहिताको पक्षमा छैन। संहिताको पक्षमा हेर्दाखेरि हामीले के देखिराखेका छौँ भन्दाखेरि जति संहिता कायम गरेपछि राज्यहरूले काम गर्नुपर्ने हो, किन त्यसले अब एउटा चाहिँ जुन चाहिँ तल पिछडिएका वर्गहरूलाई माथि ल्याउन त मद्दत गर्छ भन्ने एउटा आफ्नो ठाउँमा आफ्ना धारणाहरू पनि छन् होइन। जो हिजोसम्म राज्यको चाहिँ सुख सुविधाबाट चाहिँ भोग्न पाएका थिएनन् तिनीहरूले चाहिँ ती सुविधाहरू पनि प्राप्त गर्न सक्छन् भन्ने एउटा यो के अरे यो संहितालेबाट त्यो चाहिँ सम्भव छ भन्ने किसिमका एउटा उकालत गरिराखेको अवस्थाहरू पनि देख्छु। तर मलाई के लाग्छ भन्दाखेरि अहिलेको जुन सिनेरियोहरू देखिराखेका छौँ हामीले, संहितामा खालि सत्ताकै लागि चाहिँ
एउटा होडबाजी चलेको र त्यति मात्र होइन संहिताको कारणले गर्दाखेरि राज्यका एउटा ठुलो अर्थतन्त्र जस्तो हाम्रो चाहिँ पैसाहरू पनि थुप्रो चाहिँ के छ भने संहिताकै कर्मचारीहरू भर्ना गर्नलाई गइराखेको अवस्थाहरू देखिन्छ। अब त्यो राज्यले थेक्न सक्ने अवस्थामा राज्य थियो कि थिएन त्यसको एउटा चाहिँ विश्लेषण गर्नुपर्ने अवस्थाहरू थियो। किन भन्दाखेरि हेर्नुहोस् न कर्मचारीहरू नै कतिजना राज्य संहितामा कर्मचारीहरू नै कतिजना राख्नुपर्ने त्यसलाई चाहिँ राज्यले थेक्न सक्ने स्थितिमा छ कि छैन। अब होइन हिजो चाहिँ के छ भन्दाखेरि केन्द्रमै सबै अधिकार दिँदाखेरि कहाँनिर चाहिँ कमजोरी भयो त कहाँनिर कुन ठाउँहरूमा चाहिँ वास्तवमा राज्यले हेर्न सकेन ती कुराहरूको पनि विश्लेषणहरू गरिएन होइन। ती विश्लेषणहरू गरिएर ती ठाउँहरूमा नै अलिकति फोकस गरिदिएको भए अहिले जुन किसिमको चाहिँ एउटा आर्थिक व्यवहार जुन चाहिँ राज्यलाई परेको छ त्यो अनुसारको उपलब्धि हामीले पाएका छैनौँ संहिताबाट। सिंहदरबारको इसारामा चल्ने प्रदेश हो भने चाहिएन भन्ने जनमत बढेको छ नि, तपाईँ के भन्नुहुन्छ? हामीले चाहिँ निर्वाचन प्रणालीभित्र पनि अनि त्यसपछि निर्वाचन सङ्ख्या जुन खालको जनप्रतिनिधिमूलक भन्यौँ यो समानुपातिक प्रणाली भन्यौँ त्यो समानुपातिक प्रणालीभित्रको पनि अझ संविधान सभामा चाहिँ खुला सूची कि बन्द सूची भनेर पछि सांसदहरू हेरफेर गर्ने कुरा होइन हाम्रो इतिहासले पनि भनेको छ। दुवै ठाउँबाट प्रत्यक्ष निर्वाचित हारेको मान्छेलाई ल्याएर समानुपातिक खुला सूची बनाएर प्रधानमन्त्रीसम्मको त्यो कस्तो व्यवस्था थियो भन्दा त्यो चाहिँ एक प्रकृतिको रेस्क्यु गर्ने र एम्बुलेन्स ड्राइभिङ एम्बुलेन्सको प्रयोग गर्ने यदि कुनै मानिस बिरामी छ भने त्यसले उपचारको पद्धतिमा एम्बुलेन्स छिटो चाहियो भन्ने थियो। तर त्यो कुरालाई हामीले एम्बुलेन्सलाई नै अस्पताल बनाउँदै जान थाल्यौँ संस्थागत गर्दै जान थाल्यौँ। जुन विधि हामीले क्षणिकका लागि व्यवस्थापनका लागि प्रयोग गरेका थियौँ दीर्घकालका रूपमा त्यो प्रयोग गर्दै जान थाल्यौँ र स्रोतको निर्माण गर्ने स्रोतको पहिचान गर्ने मुख्यमन्त्रीहरूले आजको त आफ्नो प्रदेशमा कति रेभिन्यू जेनेरेट गर्न सकिन्छ भन्ने हिसाब किताब गर्ने हो कि सिंहदरबारमा आएर प्रधानमन्त्रीसँग आएर फोटो खिचाएर भोलि कसलाई प्रदेश प्रमुखलाई कति बेला गएर चाहिँ यो संसदको अङ्कगणितमा फेरि निवेदन दिने भन्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रश्न उठेको। जाँदा जाँदै हामीले 2081 साललाई स्वागत गरेको अवस्थामा अब 81 सालमा राजनीति कस्तो होला कसरी अगाडि बढ्ला भन्ने धेरैको चाहिँ उत्सुकता हुनसक्छ। तपाईँलाई चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ अब 81 सालमा? होइन अबको दशक भनौँ किनकि हामीले 70 को दशक काट्यौँ अस्थिरताको दशक भन्यौँ हामीले राजनीतिक अस्थिरताको दशक भन्यौँ अब 80 को दशक सुरु हुँदैछ। यो दशक र यो दशकको पहिलो वर्ष कस्तो होला? यथा अवस्थामा यो त्यति धेरै सुखद देखिँदैन तर 5वटा काम गर्नुपर्छ भन्छु म। छोटोमा भन्दाखेरि एउटा राजनीतिक दलहरूको सुधार आवश्यक छ। दलहरूको रूपान्तरण बिना हामी नयाँ परिणाम प्राप्त गर्ने अपेक्षा गर्न सक्दैनौँ। जस्तो प्राइमरी गरौँ दलहरूको सदस्यहरूलाई कसरी सार्वभौम बनाउन सकिन्छ त्यतातिर सोचौँ। एउटा व्यक्ति चाहिँ 30औं वर्षदेखि सभापति हुने पार्टी होल्ड गरेर बस्ने त्यसको अन्त्य गरौँ। स्टेट फन्डिङ गरौँ दलहरूको पारदर्शितालाई राज्यले सुनिश्चित गर्ने तरिकाबाट सोचौँ होइन। पहिलो के भने दलहरूको रूपान्तरण गर्नु। दोस्रो कुरा भ्रष्टाचारको अन्त्य गरौँ होइन। दलतन्त्र जसरी हाबी भयो राज्यमा अब रियल यसलाई लोकतन्त्रतिर लगौँ र संवैधानिक अङ्गहरूदेखि लिएर सारा चिजको सुधार नगरिकन हामी यतातिर जान सक्दैनौँ। र एम्बुसमेन्ट जस्तो होइन जनलोकपाल जस्ता चिजहरू स्थापित गरौँ र भ्रष्टाचारमा शून्य सहनशीलता यो स्थापित गरौँ। दोस्रो त्यसो राज्यको चरित्रको रूपान्तरण आवश्यक भयो। अहिले संरचना मात्रै फेरियो क्या। जस्तो राजाको ठाउँमा राष्ट्रपति आउनुभयो हिजो अञ्चलाधीशहरू थिए आज चाहिँ प्रदेश प्रमुखहरू बने विकास क्षेत्रहरू थियो आज विकास क्षेत्रहरू हटाइयो। तर राज्यको संरचनामा आएको परिवर्तनलाई चरित्रमा परिवर्तन ल्याउनु पर्यो नि। हाम्रो राज्य साँच्चै चरित्रको हिसाबले लोकतान्त्रिक छ त्यो चिज स्थापित गरौँ। अर्थतन्त्रको लागि हाम्रा 4वटा 5वटा आधारहरू के हुन् त्यसमा राज्यले फोकस गर्नु पर्यो। अर्थतन्त्र सुधार गरौँ र अन्तिम कुरा चाहिँ हाम्रो जियो पोलिटिक्स जुन छ हाम्रो छविलाई हाम्रो सफ्ट पावरलाई कसरी हामी प्रवर्धन गर्न सक्छौँ भन्ने बेलामा हामी भन्छौँ बुद्धको देश भन्छौँ सगरमाथाको देश भन्छौँ। हामी सम्पत्तिबाट संसारभरि प्रख्यात हुन सक्दैनौँ त्यो कुरा निश्चित छ। हामी शस्त्र बलले हतियारको बलले संसारमा प्रभावकारी हुन सक्दैनौँ त्यो कुरा निश्चित छ। तर हामीसँग यस्तो सफ्ट पावर छ त्यो पावरको प्रवर्धन गऱ्यौँ भने हामी संसारमा युनिक देश हुन सक्छौँ। त्यसरी यो 4-5वटा चिजमा हाम्रो राजनीतिले हाम्रो राजनीतिक दलले हाम्रो नेतृत्वले ठिक हिसाबले निर्णय गर्यो र अन्तिम कुरा के भने हामी नागरिक पनि रैती हुन छोडेर होइन हामी नागरिक साँच्चै नागरिक हुन सक्यौँ भने आउने वर्षहरू हाम्रा लागि सुखद छन्। यथावस्थामा हामी ठिक दिशामा जान्छौँ। तपाईँले के देख्नु भएको छ यो 80 को दशक अब कस्तो होला? प्रारम्भको वर्षमा छौँ अब हामी 81 मा लाग्यौँ। द मर्निङ सोज द डे भन्छौँ हामी बिहानीले चाहिँ देखाउँछ भने जस्तै त्यो स्थितिमा चाहिँ अहिले नै हामीले राम्रो परिस्थितिहरू सिर्जना होलान् भनेर सोच्ने अवस्थामा छैनौँ। तर हामी शुभकामना दिन सक्छौँ हामी आशा गर्न सक्छौँ कि आइन्दा दिनहरूमा योभन्दा अझै चाहिँ वास्तवमा अघि नै पनि भने जस्तै राजनीतिक कर्मीहरूकै म त के पनि गर्नै पर्दैन यो देश बनाउनलाई
केही 3-4 जना राजनीतिक कर्मीहरूले एउटा अठोट गरिदिनु भयो भने पनि नि यो देश मेरो हो, यी देशका नागरिक मेरा हुन् र यी देश मैले बनाउने हो भन्ने एउटा सोच मात्र राखिदिनु भयो भने पनि यो देश बनाउन गाह्रै छैन। 80 को दशक अघि पनि कुरा त आइसक्यो। राजनीतिक दृष्टिले हेर्ने हो भने यो संविधानका सरकार बनाउने क्रममा सबै धाराहरू प्रयोग भइसकेको र संविधानको धारा 5 भनेर अत्यन्त बढी छलफल गर्थ्यौँ हामी। त्यो प्रदेश ए कोशीबाट फेरि त्यसमाथि प्रश्नहरू उठ्न थालिसकेपछि थप संवैधानिक जटिलताहरू आउने प्रश्न देखिन्छ, एउटा कुरा। दोस्रो कुरा, हामी जुन समाजमा एकदम धेरै राजनीतिक चाह र मोह बढ्दै गएको थियो नयाँ भनिहरूकाबाट, त्यसबाट फेरि विमुख भएर समाज अर्को नयाँ नायकको खोजीमा जान देखिन्छ। दुईटा कारण होइन। र तेस्रो कुरा, जुन खालको नायक शब्द उच्चारण गरि नै हाल्नुभयो, त्यो नायक कस्तो हुन्छ, कुन दलको हुन्छ, नयाँ दलको हुन्छ कि पुरानो दलबाटै हुन्छ? त्यस कारणले त्यो नायक भनेको परम्परागत शक्तिमा विश्वास गर्ने खालको आवाज पो आउने हो कि एउटा? अर्को कुरा, फेरि अर्को कुनै खालको करिश्मा खोजेको पो हो कि त्यो क्रान्तिको कुन खालको करिश्मा आउने? 80 को दशकमा प्रत्येक 10 वर्षमा राजनीतिक परिवर्तन भएको जुन पृष्ठभूमिमा हो, फेरि परिवर्तन हुन सक्छ, यो व्यवस्था नै परिवर्तन हुन सक्छ भन्नुभएको। 80 को दशक चाहिँ हामीले संविधानमा दिएको कानुनहरू नबनाउने, संविधानले दिएको कानुनहरू नबनाउने, नयाँ भनिएकाहरूबाट विमुख हुँदै जाने समाज फेरि भनेपछि त्यसको त्यो जुन खालको खाडल बन्छ त्यसमा को आउने त? एउटा पाटो त्यहाँ पनि देखिन्छ। अर्को पाटो जुन भूराजनीतिको चेप छ, भूराजनीतिको चेप झनै बढ्ने देखिन्छ, किनकि यस साल मात्रै धेरै देशहरू, भारत अमेरिका लगायत ठुला प्रभावशाली देशहरूमा नयाँ निर्वाचन हुँदैछ केही महिनाभित्रमै। त्यसले गर्दाखेरि थप भूराजनीतिक चेप, म जटिलता त भन्दिनँ, त्यो चेपलाई चाहिँ चिर्नका लागि अबदेखि नेपाललाई कसले कसरी हेर्छ भन्ने प्रश्नलाई नेपालले कसरी हेर्ने भन्ने प्रश्नको निर्माण गर्न सक्यौँ भने केही सुखद पक्षहरू चाहिँ आउँछन्। हस्, धन्यवाद यहाँहरूको अमूल्य समय र विचारको लागि। दर्शकहरू, आज हामीले 70 को दशकको राजनीतिको समीक्षा गर्दै 80 को दशकका राजनीतिको चुनौती, सम्भावना र अवसरहरू हामीले के गर्नुपर्छ भन्ने सम्मका कुराहरू जोड्यौँ। सरोकारको आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।